के बिचमा सब्जेक्ट थप्न घटाउन मिल्छ, बिचमा सब्जेक्ट थप्न वा घटाउन चाहिँ मिल्छ, तर तपाईँले वान मन्थभित्र आफ्नो एडमिसन गरेको वान मन्थभित्र भन्नुभयो भने चाहिँ हामीले जुन प्याकेजको हिसाबले बनाएका छौँ त्यसमा जान्छ, तर तपाईँले पछि गएर चाहिँ थप्ने घटाउने भन्ने डिसिजन गर्नुभयो भने चाहिँ हामीले पर सब्जेक्टको हिसाबले चार्ज गर्न सक्छौँ।